ल नमस्ते, म मानव कङ्ग्रेटर कमिटी सञ्चालन। आज म सधैँ हाम्रो निरन्तरता र कन्टिन्यू त्यसै गरी जो हाम्रा कमिटीहरू सुचारू ढङ्गमा अगाडि बढिरहेका छन् त्यही क्रममा म आज पनि उही हाम्रो कमिटीको नियमलाई पालना गर्दै फेरि आज तपाईँ सामु आइसकेको छु र आज फेरि अघिल्लो यो फेब्रुअरीमा पनि 14 तारिक नै पढेको थियो भने फेब्रुअरीमा पनि 14 तारिक सेकेन्ड सेमिस्टर पढ्यो र वर्षमा यस्ता दिनहरू हामी छिडेक वान टाइममा हामीलाई थाहा हुन्छ, यो तपाईँले याद राख्नु होला। यसै गरी अब पनि म जानेछु हाम्रो कमिटीतिर र अहिलेको हाम्रो कमिटीका जहाँसम्म त हाम्रो सबै 155 मेम्बर प्लस साथै अहिले 005K का 25 मेम्बरहरूलाई सम्पूर्ण मेरो मेम्बर दाजुभाइ दिदीबहिनीहरू र इष्ट मित्रहरू आफ्नो ठाउँमा सकुशल चाहिँ हुनुहुन्छ भन्ने म कामना गर्दछु र त्यही प्रार्थना गर्दछु। र अब पनि तपाईँको इच्छा आकाङ्क्षा बमोजिम नै जब हामीले आफूले कमाएको आफूले जुन मिहिनेत गरेको परिश्रमलाई सदुपयोग गर्नुको लागि एउटा हामीले जुन कमिटीको निर्माण गरेका थियौँ र त्यही कमिटीको निर्माण गरे बावजुद नै हामी त्यही फलस्वरूप नै हामी त्यही विषय र त्यही सिलसिलामा नै हाम्रो यो 005K कङ्ग्रेटको हामीले निर्माण गरेका थियौँ र यसपछि अब भने आज हाम्रो यो 12 र 13 आज डबल चुट्टी गइरहेछन् र 12 र 13 चुट्टी कसरी गयो र योभन्दा अगाडिको 11औँ चुट्टी जानको कन्डिसन र अब यो 12-13 चुट्टी जानको कन्डिसन र योभन्दा 25औँ चुट्टी कट्ने बेला कन्डिसन के हुनेछ भन्ने कुरो त्यति म ज्योतिषी वैज्ञानिक त होइन, ताकि म 1 मन्थ योभन्दा अगाडिको यो फेब्रुअरी कटेको महिना र अहिलेको यो मार्चमा प्रवेश भएको अवस्था र यति बेलाको भने म बिचमा थोडा सारांश प्लस आज हाम्रो कमिटीको यथार्थ भएको जानकारी म तपाईँसँग ल्याएर स्पष्ट विवरण हामीले कमिटीमा के गऱ्यौँ, कसो गऱ्यौँ, कसरी हाम्रो कमिटी बन्यो भनेर यथार्थ सबै कुरोहरू विवरण ल्याएर म तपाईँ समक्ष फेरि म उपस्थित भइसकेको छु। अब हेर्दै जानुहोस्, ज्यादा लम्बाइ म लिन्न। हाम्रै कमिटीको नियम अनुसार नियम बमोजिम नै मैले तपाईँले बार भन्नुपर्ने आवश्यकता मलाई जहाँसम्म त्यति धेरै मलाई लाग्दैन। तपाईँले बुझिसक्नु भएको छ, मभन्दा पनि ज्यादा जान्ने सक्ने तपाईँ मेम्बर हुनुहुन्छ, यो मलाई विश्वास छ। हामीले के गर्छौँ भन्दाखेरि हर महिना सेकेन्ड सन्डे हाम्रो कमिटी हुन्छ, त्यो रुल्स नै भनिरहेको छ। त्यसका बावजुद महिनाको सेकेन्ड सन्डे 10 तारिकभित्र त्यहाँ बोली लाउने इच्छुक मेम्बरहरूलाई ठिक 10 तारिकभित्र नाम लेखाउनु पर्ने हुन्छ, ताकि 1 बजेभित्र उनीहरूले फोन गरेर पनि फोन गर्नु सक्नुहुनेछ भनेर हामीले रुलमा नै उल्लेखित गरेका हुन्छौँ, ताकि मैले तपाईँले पूर्व जानकारी पनि दिएकै हुनेछु। र त्यसपछि मैले त्यही नियमको पालना गर्नु भने हामीले 005K कमिटीका ती मेम्बरहरू यहाँ हुनुहुन्छ, म तपाईँलाई देखाउने साथै भन्ने पनि छु। हाम्रो यस 005K कमिटीले बोलाबोलको क्रमले इच्छुक मेम्बरहरूलाई दिएको 2,12,500 अहिलेको हाम्रो यो 12 कमिटीलाई दिएको थियो 2,12,500 रुपियाँ र यसमा कमिटीको नियमको पालना गरी ठिक 10 बजेभित्र ती मेम्बरहरूले इच्छुक मेम्बरहरूले फेरि पनि त्यो नियमको पालना गरेर यहाँ नाम लेखाइदिनु हुने ती मेम्बरहरू भेट्दछन्। ती हुन् नरेश मल्लजी, एकदमै उहाँको गुणगान गाउन त म सक्दैन, तपाईँले थाहा होला। मैले सधैँ भनिरहनु पर्ने त्यति आवश्यक जहाँसम्म ठान्दैन, म टाइम छोटो लिनेछु। र त्यसै गरी हामीसँग एकजना कुशल मेम्बर हुनुहुन्थ्यो सागर रुकाईजी, र त्यसै गरी हामीसँग कुशल मेम्बर हुनुहुन्थ्यो भविन्द्र रुकाईजी। त्यसै गरी हामीसँग एकदमै कुशल मेम्बर हुन्थ्यो मेरो आदरणीय दाई वीरेन्द्र बोराजी, र त्यसै गरी हामीसँग एकदमै कुशल मेम्बर हुनुहुन्थ्यो भरत बोराजी, दीर्घ बोराजी र ईश्वर साईजी। हामीसँग आज ठिक 10 बजेभित्र नाम लेखाउनु हुने 7 जना यी मेम्बरहरूलाई जहाँसम्म यो कमिटीको सञ्चालकको हैसियतले भनौँ या हामी उपस्थित सबै मेम्बरहरूको तर्फबाट उहाँलाई एकदमै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यसै गरी हर दिन हर टाइम कमिटीको अवधि नसिकिनसम्म आफ्नो रुलिङ आफ्नो सही कमिटीको रुलको पालना गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा राख्छु, ताकि त्योभन्दा अरू सबैले पनि अब पनि म जानेछु। अब यो कमिटीको उहाँले नाम त लेखाउनु भयो भने कमिटीले कसरी अनाज गरेर आज
यो मेन इम्पोर्टेन्ट तपाईँले मनमा लाग्ने कुरो हुनसक्छ। आज कम्ती कसरी स्टार्टिङ भयो, कसरी कसले कति बोली लाग्यो, कसले कति पायो, कति कम्पिटिसन भयो, कति भएन, कति के भयो भन्ने कुरो यो जानकारीहरू तातो जल्दो खबर तपाईँले यसको लागि थोडा इन्ट्रेस्ट तपाईँले हुनैपर्छ। ताकि मैले पैसा दिएकै छु म भोलि पैसा पाइल भन्नेतिर मात्र नगएर अलिकति एकदमै केयरफुल का साथ बराबर पैसा भर्नुको साथसाथै त्यहाँभित्रका हर एक्टिभिटीहरू जसरी कमिटी सञ्चालन मानबहादुर कौरेटाले कसरी चिठी चलाइरहेछ, के गर्छ, कमिटीमा के हुन्छ, को उपस्थित हुन्छन्, कसरी चिठी चलाउँछ लगायतका सम्पूर्ण कुराहरू तपाईँ बुझिदिनु हुन म अनुरोध गर्छु। र यसको साथसाथै म तपाईँलाई इम्पोर्टेन्ट कुरोमा के भन्न चाहन्छु भने तपाईँहरूलाई पहिला हामीले मेसेन्जरमा हामीले यी भिडियोहरू सेन्ड गर्थ्यौँ भने मेसेन्जरमा एकैपटक यो सबै हाम्रो मेसेन्जरमा सबै भिडियोहरू अपलोड हुनलाई अलिकति गाह्रो हुन्थ्यो। 2, 3, 4, 5वटा हाम्रो पाठ हुनुहुन्थ्यो। त्यसले गर्दा अलिकति हामीले गाह्रो हुन्थ्यो, त्यति अलिक समस्या नै हुन्थ्यो, टाइम लाग्थ्यो होइन। त्यति सबै तपाईँलाई 1 घन्टा टाइम होला, 2 घन्टा होला, पूर्ण रूपमा सबै भिडियो हेर्न तपाईँले पनि टाइम थिएन होला। र यसको सँगसँगै अहिले हामीले एउटा युट्युब च्यानल खोल्दा चाहिँ युट्युब च्यानलमा नै हामीलाई बिचमा हल्का समस्या आएको थियो नै। र अहिले हामीले के गरेका छौँ भन्दाखेरि त्योभन्दा पहिलाको पुराना ती भिडियोलाई डिलिट गर्दै हाम्रो कम्प्युटरमा यहाँ सेभ गर्दै र बाँकी नयाँ यो महिनामा यो कमिटीका यसरी नयाँ कमिटीहरूलाई अपलोड गर्दै गइरहेका छौँ। यसको लागि म तपाईँहरूसँग एउटा गुनासो, तपाईँ मेम्बर अहिले तपाईँ हेरिराख्नु भयो होला होइन, तपाईँ हेरिराख्नु भएको छ र तपाईँले हेरिराख्नु भएको छ भने अर्को मेम्बरलाई पनि अर्को साथीलाई तपाईँ भनिदिनु होला कि तपाईँको हाम्रो कमिटीको इन्ट्रेस्ट बारेमा, हाम्रो कमिटीमा के भइरहेछ भन्ने कुरोमा तपाईँ किन हेर्नुहुन्न। यसको मतलब कतै तपाईँको ढाइलाको पनि यहाँ त पैसा छैन कि मलाई एउटा तपाईँसँग प्रश्नवाचक चिन्ह पनि मलाई खडा गर्ने अवसर अब आइरहेको छ। म सबै कुरोमा भन्दैन, इन्ट्रेस्ट यदि हुने नै हो भने त सबै चिजमा इन्ट्रेस्ट हुनु पऱ्यो भने लिने, दिने, हेर्ने सबै चिजमा डाटा साटा हिसाब किताब टोटल एजुकेट पनि हेर्नु पऱ्यो नि। यसको लागि मेरो तर्फबाट गल्ती होइन, प्लिज माफ गर्नु होला। मेरो तर्फबाट मैले एक टु जेड सारा फाइल डाटा सबै ओपन गरेर मैले बात गरिरहेको छु। तर तपाईँसँग मैले हल्का मैले अलिकति मैले प्रब्लम देखेको हुँदाखेरि मैले तपाईँसँग एउटा प्रश्नवाचक चिन्ह भने आउनु पनि मैले खडा गर्नु अहिले मैले गरिरहेको छु। मैले भन्छु म किन भन्दा तपाईँ इन्ट्रेस्ट गर्नुहोस्। तपाईँको लगानी हो, तपाईँको दर्शकलाई त्यहाँ नगराखिरहेछ। बिहान बेलुकासम्म तपाईँले ड्युटी गरिरहनु भएको छ, काम खटिनु भएको छ, श्रीमती तपाईँको काम गर्नु भएको छ, घरतिर आमा बुवा बालबच्चा छोडेर प्रदेशमा काम गर्दै हुनुहुन्छ। फेरि पनि तपाईँ महिनाको 10,000 भनेर सानोतिनो रकम होइन, यत्रो रकम महिनाको 2.5 लाख रुपियाँ यो कौरेटा मानवको जिम्मा छोडेर तपाईँ अपेलाना गर्दै हुनुहुन्छ। यसको लागि प्लिज माफ गरिदिनु होला भयो। तर त्यसमा आफ्नो त्यो केयरफुल हिसाब किताब, डाटा हिसाब किताब हाम्रो जो माइनिटिङ प्लस कमिटीमा कसरी भयो, कसले कति काट्यो भने तपाईँ हेरिदिनु होला। नबुझेको कुरो मलाई फोन गरेर सोध्नु होला र सोध्नु हुनेछ भन्ने म आशा राख्दै अब मैले म जानेछु आजको यथार्थ कुरा, आज हाम्रो कसरी कमिटी। अब भने दाजुभाइ हाम्रो आजको यो यही त तपाईँ दाजु नि 2021 फेब्रुअरी आज सेकेन्ड सन्डे 14 तारिकका दिन जो हाम्रो कन्टिन्यू जसरी हाम्रो रोल सन्डे कमिटीको नियमको पालना गर्दै आज हाम्रो कमिटीको दिन ऊ सँगसँगै आज हामीले सबै कुरो मैले पूर्व भनिसकेँ, तपाईँले पनि थाहा भइसक्यो। अब भने हामीले कसरी कमिटी राज गऱ्यौँ भन्दाखेरि हाम्रो यस 005 का बोली लगाउने मेम्बरहरू जो नाम तपाईँले भनिहाल्यो अनि कसरी बोली लगाएको थियो त्यो मैले पूर्व तपाईँलाई भनिसकेको छु। नरेश मल्लजीले सुरु हामीसँग पाउनुपर्ने रकम भनेको त 2,12,500 रुपियाँ थियो 005 मा। यो 12 चिठी थियो र 12 र 13 पनि आज गएको छ, यो पनि तपाईँलाई पूर्व जानकारी छ। र 2,12,500 मा नरेश मल्लजीले सुरुमै हेर्नु भएको छ 12,500 छोडिदिन्छु, म 2 लाख लिएर म मेरो काम गर्छु भनेर उहाँ एकदम कसिएर म 2 लाख दिनलाई उहाँ तयार भएर उहाँ बोली लगाएर तयार हुनुहुन्थ्यो र उहाँ 2 लाखसम्म त मन्त्री त हुनुहुन्थ्यो। त्यसपछि भवेन्द्र गाईजीले 1,000 हाल्नु भएको थियो, फेरि उसले 12,500 हाल्यो भने म 1,000 छोडिदिन्छु भनेपछि अब 2 लाख नरेश मल्लजीले छोडेको थियो भन्दा 1,000 उसले छोडेर 1,90,000 के अरे नै 10,000 सरी है 12,500 रुपियाँ नरेश मल्लजीले हानेको थियो, 2,12,500 थियो भनेपछि 2 लाख थियो भने भगिन्द्र रुकाजीले 10,000 छोडेर 1,90,000 मलाई मात्रै हेर्नु। ठिक छ, यसमा थोडा के अरे कुरा बुझिदिनु होला, फेरि मैले रिप्लाई गरेको छु।
फेरि पनि कल गरेर मलाई सोध्नु होला, म स्पष्ट दिने नै छु। यहाँ जे छ यो सबै म पटक दिने नै छु। त्यसपछि सागर रोकाजीलाई 10,000 हाल्नुभएको थियो, 1,88,000 दिनसम्म उहाँ हम तयार नै थिए। त्यसपछि हाम्रो एकदम कुशल मेम्बर थिए दीर्घभाइ। दीर्घभाइले 500 हालेर 1,87,500 लिनलाई उहाँ तयार हुनुहुन्थ्यो। र भरत भाइ हामीसँग एकदम कुशल मेम्बर हुन्। म यिनीहरूको मेरो जति पनि 25जना मेम्बर हुन्छ, तपाईँको गुणगान सबै म गाउन नसकुला, तैपनि म सरस्वती नाम भन्नेछु, यसको लागि दुःख नमानिदिनु होला, माफ गर्नु होला। र म तपाईँको गुणगान गर्न लायकको म छैन, मभन्दा सिनियर तपाईँ हुनुहुन्छ, मलाई विश्वास छ। र भरतजीले फेरि 500 हाल्ने 1,87,000 लिनलाई म तयार हुनुहुन्थ्यो। र त्यसपछि नरबहादुर मल्लजीले फेरि 1,000 रुपियाँ हाल्नुभएको थियो, 1,86,000 लिनलाई तयार हुनुहुन्थ्यो। त्यसपछि दीर्घभाइले 1,000 हाल्नुभएको थियो र 1,85,000 लिनलाई तयार हुनुहुन्थ्यो। त्यसपछि सागर रोकाजीले हाल्नुभएको थियो 500 रुपियाँ, 500 हालेर 1,84,500 लिनलाई तयार हुनुहुन्थ्यो। त्यसपछि भरतजीले हाल्नुभएको थियो अर्को 500 र 1,84,000 लिनमा तयार हुनुहुन्थ्यो। र त्यसपछि दीर्घजीले हाल्नुभएको थियो 500 र 1,83,500 लिनमा तयार हुनुहुन्थ्यो। त्यसपछि फेरि भरतजीले हाल्नुभएको थियो 500 र 1,83,000 लिन तयार हुनुहुन्थ्यो। त्यसपछि फेरि दीर्घभाइले 500 हाल्नुभएको थियो 1,82,500 लिन तयार हुनुहुन्थ्यो। फेरि भरतजीले 500 हाल्नुभयो 1,82,000 लिन तयार हुनुहुन्थ्यो। अनि दीर्घभाइले फेरि 500 रुपियाँ हालेर 1,81,500 लिन तयार हुनुहुन्थ्यो। र भरतजीले फेरि 500 रुपियाँ हाल्नुभयो 1,81,000 लिन तयार हुनुहुन्थ्यो। दीर्घभाइले फेरि 500 रुपियाँ हाल्नुभयो 1,80,500 लिनमा तयार हुनुभयो। त्यसपछि फेरि भरतभाइले 500 हाल्नुभयो 1,80,000 लिन तयार हुनुभयो। फेरि दीर्घभाइले 500 रुपियाँ हालेर 1,79,500 लिन तयार थिए। त्यसपछि फेरि भरतभाइले 500 हालेर 1,79,000 लिन तयार हुनुभयो। त्यसपछि फेरि दीर्घभाइले 500 हालेर 1,78,500 लिन उहाँ तयार थिए नै। फेरि भरतभाइले फेरि 500 रुपियाँ हालेर 1,78,000 लिन तयार हुन्थ्यो। फेरि दीर्घभाइले 500 हालेर 1,77,500 लिन तयार हुन्थ्यो। फेरि त्यो हाम्रो कुशल मेम्बर भरतजीले 500 हालेर 1,77,000 लिन तयार हुन्थ्यो। के भयो भन्दाखेरि योभन्दा अगाडि त क्रमशः सबै मेम्बरहरूले आफ्नो शब्द प्रयास र चाहिने आवश्यकता र क्रमशः सबैले हाल्नुभएको थियो। सबैले धेरै धेरै धन्यवाद र बधाई दिइसके। र अब भने बिचमा कम्पिटिसन एकदमै धेरै कम्पिटिसन र हाम्रा कुशल मेम्बर दुइटै एकदमै हाम्रो धेरै राम्रा कुशल मेम्बरहरू दीर्घभाइ र भरतजी एकदमै उहाँहरू कम्पिटिसनमा अगाडि बढ्दै हो। त्यो बढ्ने क्रम यहाँ जारी रहेछ। जति भने 1,77,000मा 1,77,000 पाउने गरी भरतजीले हाल्नुभएको थियो भने फेरि हाम्रो दीर्घभाइले 500 हालेर 1,76,500मा उहाँ दिन तयार हुनुहुन्थ्यो। त्यसपछि फेरि भरतभाइले 500 अर्को हालेर 1,76,000मा आउनुभएको थियो। फेरि दीर्घभाइले 500 हालेर 1,75,000, फेरि भरतभाइले 500 हालेर 1,74,500, फेरि दीर्घभाइले हालेर 1,74,000, फेरि भरतभाइले 1,000 1,73,000। अब यो के भन्दा पहिले त 500को थियो भने अब त 1,000मा हालिहाल्यो। किनभने मान्छे हर मेम्बरहरूको घाटा फाइदासँग सरकार हुँदैन, कामसँग सरकार हुन्छ मित्रहरू, यो त मैले थाहा भयो। अब पहिला 500 हाल्थ्यो भने अब 1000मा पुगिसक्यो। अब दीर्घभाइले फेरि 500 हालेर 1,72,000 तयार थिए। भरतभाइले फेरि 500 हालेर 1,72,000सम्म पुगे। दीर्घभाइले फेरि 500 हालेर 1,71,500 पुग्यो। भरतभाइले फेरि 1,000 हाल्यो 1,70,500। दीर्घभाइले फेरि 500 हालेर 1,70,000 रुपियाँ 1,70,000सम्म त्यहाँ भन्दाखेरि के थियो त्यहाँ हो थियो होइन। त्यसपछि के भन्दाखेरि हुने भन्दा यहाँ कम्पिटिसन हुने सिलसिलामा 1,70,500मा दीर्घभाइले दिए 1,70,000। फेरि दीर्घको उसले छोड्यो अनि भरतभाइले अर्को 500 छोडिदियो र 1,69,000 69 1,69,000 रुपियाँ। त्यसपछि उसले कम्प्रोमाइज गर्यो दीर्घभाइले कि ल ठिक छ म छोडिदिन्छु। त्यसपछि 1,69,500 रुपियाँ भरतजीले ओके गरिदिनु भयो र भरतजीले पाइनुभयो। र त्यसपछि 1,70,000 जुन उसले छोड्यो उसले छोडेको रकम 1,00,000 उगाउनु भयो र 1,70,000 दीर्घजीले पाउनुभयो। त्यसपछि अहिलेको क्रम जारी जो हाम्रो यो 12 र 13 चोटि जो चल्यो, यसरी कम्पिटिसन जसरी चल्यो, मैले तपाईँसँग कतै टाइम खाएर त्यसमा यताउति यो हर लामो जो हामीसँग यो सिटिङ थियो, जो अहिले बनाएको जो कागजको भएको स्पष्टीकरण मैले दिइसकेँ। र यति लम्बो सङ्घर्ष, लम्बो कम्पिटिसन, आफ्नो आवश्यकता अनुसार त्यसपछि त्यसमा मैले त्यस्तो नराम्रो रकम होइन, राम्रो रकम पाउनु भयो होइन।
र हाम्रो 005K का सम्पूर्ण 25जना मेम्बरहरूले चाहिँ तपाईँ देखिरहने जति मेम्बर हुनुहुन्छ अहिलेको हाम्रो कमिटी कसरी चलिरहेछ, कहिले स्टार्टिङ भयो, कसरी के भयो, कति मिहिनेत चल्यो, कति हामीले पैसा भर्यौँ लगायतको अहिले पनि योभन्दा अघिल्लो मैले कति पाउनु भएको थियो र अहिले कसरी पायो, कति पायो भन्ने लगायतका सबै विषयवस्तुगत तपाईँ राम्रोसँग के गरिदिनु होला र बुझिदिनु होला र त्यो सँगसँगै नबुझेका कुराहरूलाई फोन गरेर तपाईँ सोधिदिनु होला। र यसको साथै भरतजीले दीर्घको भन्दा 500 कमिसनहरू 1,70,000 र दीर्घले 1,70,000 पाएको कुरो एकदमै राम्रो रकम पाएको हुँदा जहाँसम्म तपाईँ पनि ताली पुग्नुहुन्छ भन्ने पुनः आशा राख्दै हामी यहाँ भएको दाजुभाइको दीर्घ भरतजीलाई हामी सम्मान गर्छौँ। एकदमै खुसीको कुरो, राम्रो रकम तपाईँले पाउनुभयो र यो त तपाईँले बुझिहाल्नुभयो दाजुभाइ। सम्पूर्ण मेरो 005K का सबै 25जना मेम्बरहरू चिठी कसरी गयो, कति कम्पिटिसन भयो, कसरी गयो, कति आवश्यक अनुसार कसरी के हुँदो रहेछ, कारोबारको के हुँदो रहेछ र घाटा फाइदा भनेको के हो, काम भनेको के हो तपाईँले बुझिहाल्नुभयो। यसै गरी क्रमशः आफ्ना कामहरू अगाडि बढाइदिनु होला र साथसाथै अब भने म ज्यादा यसलाई लम्बा लिन म चाहन्न किनभने म बिजी छु। मैले अरू कमिटीलाई मैले भ्याउनु छ, योभन्दा पछि मैले अर्को कमिटी मैले बनाउनु छ। अब भने म अन्तिममा यसलाई तपाईँलाई यो कमिटीको जानकारी दिँदै अब तपाईँहरूलाई म सर्टकटै म एउटा आजको महिनातिर म जानेछु सर्टकटमा र बाँकी भने यो कुरो तपाईँले सबैलाई म त्यो पठाइदिएर आएको छु र पठाउनेछु। सबै स्पष्ट नै छ हाम्रो कहाँ छ के चाहिँ। यदि कोही तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने तपाईँ मलाई फोन गर्न सक्नुहुन्छ। र आज भनेको हाम्रो यो सबै कुरो त म तपाईँले मैले के लेखेँ भन्दाखेरि यहाँ आज यो दिनमा यसरी यसले चिठी दियो भन्ने कुरो यही नै लेख्यो होला र जो आजका दिनभर र भरतजी त्यसै गरी आज के भएको थियो, कति अगाडिको कति ब्यालेन्स रकम त्यहाँ प्लस भयो या भएन, कति हामीसँग कमिटी गयो त्यो यथार्थ कुरो मभन्दा तपाईँलाई थाहा छ। फेरि कन्फ्युज हुन्छ भने फोन गरेर सोध्नु होला। र यसमा हामीसँग 2,50,000 हाम्रो कमिटीको पुँजी हो भने हामीसँग अहिलेको रकम भनेको अलि नगइरहेको 1,27,000 थियो हाम्रो त्यो पुरानो ब्यालेन्स। अनि भरतजी टोटल रकम भएको थियो हामीसँग 3,77,000 हामीसँग टोटल हाम्रो कुल पुँजी भएको थियो। त्यसपछि भरतजीले प्राप्त गर्नुभएको रकम थियो 1,69,500 र दीर्घले प्राप्त गरेको रकम थियो 1,70,000। कर्मच पिसी र यो सबै गर्दाखेरि 27,500 रुपियाँ अझै हामीसँग ब्यालेन्स छ, जो कि दुईवटा कमिटी गरेर अझ 27,500 हामीसँग बजेट रहेकोमा जहाँसम्म तपाईँले 25जना मेम्बरहरू मलाई खुसी नै दिनुहुनेछ, यति मलाई धन्यवाद नै दिनुहुनेछ भन्ने म एउटा आशा र विश्वासमा छु। अब भने यो सबै कुरो यथार्थ कुरो म यसको डाटामा दिने नै छु। सबै कुरोहरू होइन त्यति हामीसँग हो किनभने हामीसँग त्यो असुलीकरण सबै तिथि मिति यहाँ नाम हुन्छ, यहाँ ठेगाना हुन्छ, मिति हुन्छ, चिठी सङ्ख्या रकम र कहिले हुन्छ हामीसँग र कुन डेटमा कसले कति पायो त्यो तारिक मिति समय सबै चिज हुन्छ हामीसँग। त्यसपछि सँगसँगै मैले तपाईँसँग मेन जोड्न खोजेको किन डेट मिति मैले तोडेँ त भन्दाखेरि तपाईँले भरतपुर आफ्नो रकम भनेर सबैभन्दा राम्रोसँग इमान्दारीका मेम्बर बनेर कारोबारमा आफ्नो लाइफ र जिन्दगीसँग एकदमै सही सकुशल एउटा कुशल कारोबारी बनेर एउटा आफ्नो पुरस्कार 10,000 पुरस्कार लिइदिनु होला भन्दै अब भने अन्तिममा म ज्यादा के भनौँ र यदि बाँकी कोही कुरो गयो भने तपाईँ मलाई फोन गरेर सोधिदिनु होला। मसँग ज्यादा म पूर्ण विश्वास गर्छु तपाईँ 25जना तपाईँ हुनुहुन्छ, मैले भन्नुपर्ने खासै पनि केही छैन। आफ्नो रकमलाई एकदमै बराबर मेरो 1 महिना बाँकी रह्यो, मानवाजीलाई समस्या भएको होला, त्यो कमिटीको अन्त्य पुग्दाखेरि गाह्रो पर्छ। यदि हाम्रो सबैको रकम सबै 25जना मेम्बरले भरेपछि मात्र 2.5 लाख हुने हो भनेर जब तपाईँले रोक्यो अर्खाले रोक्यो भने यहाँ मानवादी कमिटी कमिटी सञ्चालकसँग यहाँ पैसाको भोट मैले लगाएको छैन। मेरो सबै भगवान् मेरो सर्वश्रेष्ठ भनेको तपाईँ नै हो। तपाईँले एकदमै इमान्दारीका साथ मेरो दुःख र मर्मलाई बुझेर आफ्नो पैसा बराबर सही र टाइम र समय तिथि मितिभित्र नै डेटभित्र नै बराबर रकम भरेर मलाई सही गरिदिनु होला। र कतै मलाई फोन गरेर म तपाईँलाई भन्न नपरोस् भनेर आफन्त रेस्टुरेन्ट दाजुभाइले फोन गरेर कुनै अन्य बहाना गरेर फोन गर्ने त्यस्तो स्थितिको सिर्जना मलाई नजिक लाज लाग्ने कुरा नगरिदिनु होला। तपाईँले एकजना सदस्यले गर्दाखेरि मलाई 2
2,40,000 जम्मा हुन्छ। मैले जम्मा गर्नु भनेको 2,50,000 हो। त्यसले गर्दाखेरि तपाईँको 10,000ले मेरो 2,50,000 हुन्छ भने प्लिज मलाई माफ गरिदिनु होला, मलाई गाली गरिदिनु होला, मलाई जे गर्नु छ म मान्छु, तर यो रकम मैले तपाईँ बराबर टाइमभित्र भरिदिनु होला। तर यति भन्दै म अब तपाईँसँग म ज्यादा टाइम लिन्न। हस्, धन्यवाद। यसै गरी म नेक्स्ट मन्थ म तपाईँसँग भेट गर्ने छु। तबसम्मको लागि तपाईँ आफ्नो रकम बराबर भरिदिनु होला भन्ने म पुनः आशा र तपाईँको आशा भरोसा, तपाईँको हर चिजको शुभचिन्तन, तपाईँको हर कार्य शुभ रहोस् भन्दै म अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद। मान